यदि दाँतमा किरा लागेको छ भने चाहिँ भर्न कि नभर्ने त धेरैजनाले सोध्नुहुन्छ दाँतमा सिमेन्ट भर्यो भने कतिको टिक्छ भनेर अनि यसको एन्सर चाहिँ एक्ज्याक्टली यही हो भनेर चाहिँ यति नै टिक्छ भनेर चाहिँ भन्न सकिँदैन होइन तपाईँको आफ्नो पर्सनल केयरमा भर पर्छ र तपाईँको दाँतको अवस्था कस्तो छ कतिको किराले खाएको छ त्यसमा डिपेन्ड गर्छ मेरो पनि आफ्नो दाँत चाहिँ पहिले 2009 भरेको थिएँ म जब 11 क्लासमा पढ्थेँ होइन त्यतिखेर मैले चाहिँ चाँदी भरेको थिएँ होइन अहिले चाहिँ म त्यो चाँदीलाई हटाएर चाहिँ दाँतको रङको सिमेन्ट लगाउँ भनेर चाहिँ सोचिरहेको छु र मैले चाहिँ मेरो माथिको दाँतमा चाहिँ अलिकति खानेकुरा अड्किन्छ कि भनेर चाहिँ समस्या भएर चाहिँ मैले यहाँ डक्टर शिलेशलाई देखाउन गइरहेको छु होइन अहिले मेरो ब्लग तपाईँहरूले हेर्नुहुनेछ आजको भिडियो चाहिँ यहाँ ब्लगिङ हुनेछ फेरि होइन स्केलिङ पछिको मेरो यो डेन्टल फिलिङको चाहिँ दोस्रो ब्लग हुनेछ है यदि तपाईँहरूलाई चाहिँ हेर्न मन छ भने चाहिँ हेर्नुहोला स्केलिङ गरिसकेपछि चाहिँ एक दिन चाहिँ अलिकति तातो चिसोमा चाहिँ केयर गर्नुपर्छ त्यसपछि चाहिँ केही पनि हुँदैन मलाई अहिले कुनै पनि समस्या छैन दाँत राम्रै छ होइन अनि अहिले चाहिँ म फिलिङ गराउन गइरहेको छु होइन आफ्नो पर्सनल फिलिङको एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्नेछु तपाईँहरूलाई पनि यदि फिलिङ गराउनु पर्ने छ भने चाहिँ ढुक्क भएर फिलिङ गराउनु होला नआतिनु होला है डेन्टिस्ट भएर किन फिलिङ गराएको भनेर तपाईँलाई लागिरह होला मेरो दाँतमा चाहिँ पहिले कालो सिमेन्ट भरेको थियो होइन त्यसलाई चाहिँ म सेतो बनाउन आँटिरहेको छु र अर्को भनेको चाहिँ पछाडि अलिकति खानेकुरा अर्केला जस्तो भइरहेको छ बुद्धि बङ्गारा साइडतिर होइन त्यसैले त्यहाँ केही गडबड छ कि भनेर चाहिँ म चेक गराउनलाई चाहिँ गइरहेको छु होइन आफ्नै क्लिनिकमा हाम्रो डक्टर शिलेश आउनुभएको छ म उहाँसँग गराउन गइरहेको छु यदि तपाईँलाई हेर्न मन छ होइन दाँत फिलिङ कसरी गराउने रहेछ होइन यो पुरा भिडियो हेलो सबैजनालाई फेरि मेरो आजको डेन्टल ब्लगमा स्वागत गर्न चाहन्छु यहाँ चाहिँ हाम्रो डक्टर शिलेश हुनुहुन्छ आज चाहिँ म आफ्नो दाँत फिलिङ गराउन गइरहेको छु मेरो पछाडिको दाँतमा चाहिँ अलिक प्रब्लम थियो उहाँ चाहिँ डक्टर शिलेश हुनुहुन्छ अनि उहाँले चाहिँ आज मेरो दाँत चेक गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ मैले बोलाएको थिएँ उहाँ खासमा अरू अरू क्लिनिकमा काम गर्नुहुन्छ तर मेरो क्लिनिकमा चाहिँ अब आफ्नै समस्या भएपछि मैले उहाँलाई बोलाएँ होइन उहाँले चाहिँ यसरी चेक गर्दै हुनुहुन्छ अनि ठ्याक्कै कोइन्सिडेन्स हाम्रो डक्टर निशा साथी पनि आउनुभएको थियो हाम्रो क्लिनिकमा अनि उहाँलाई पनि मैले मेरो दाँत एकचोटि यसो हेरिदिनु पऱ्यो भनेर त हुन त पहिले नै भनेको थिएँ तर उहाँ भ्याउनु भएको थिएन धेरै बिजी हुनुहुन्छ उहाँ डाक्टर साहबहरू पनि तर कोइन्सिडेन्टली दुईजना डक्टर साहब एकैचोटि आउनुभयो होइन त्यसैले गर्दाखेरि मैले उहाँहरूलाई मेरो दाँत भरिदिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ हुन्छ भरिदिन्छु भनेर भन्नुभयो होइन त्यसैले गर्दाखेरि चाहिँ हाम्रो डक्टर शिलेश चाहिँ रेडी हुनुहुन्थ्यो अनि डक्टर निशाले चाहिँ एकचोटि म पनि चेक चाहिँ गरिदिन्छु नि त भनेर उहाँले चाहिँ यसरी मेरो दाँतहरू चेक गरिदिनु भयो धेरै खुसी लाग्यो होइन अनि यसै भिडियो मार्फत म डक्टर निशालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्तताको बावजुद पनि मेरो लागि समय छुट्याइदिनु भयो अनि यहाँ चेक गरिदिनु भयो मेरो दाँतमा कतिको समस्या छ भनेर होइन अनि डक्टर शिलेशले चाहिँ मेरो ट्रिटमेन्ट अगाडि गर्ने हुनुभएको कारणले गर्दाखेरि डक्टर निशाले चाहिँ साइडमा चाहिँ एसिस्ट पनि गरिदिनु भयो यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ चेक गर्दाखेरि माथि अलिकति डिफेक्ट देखियो अनि हाम्रो डिफेक्ट पार्टलाई चाहिँ उहाँ ड्रिल गर्दै हुनुहुन्छ डक्टर शिलेशले जसलाई चाहिँ हामी अब क्यारेज रिमुभल भन्छौँ अथवा चाहिँ डिफेक्ट पार्ट्सहरू छ भने चाहिँ त्यसलाई चाहिँ मेसिनले चाहिँ हटाउने अनि यो मेसिनले हटाउँदाखेरि चाहिँ कसै कसैलाई अलिकति सिरिङ हुन्छ यहाँ मलाई पनि अलिकति कता कता सिरिङ जस्तो भइरहेको थियो तर यो केही छिनलाई मात्रै हो होइन त्यो सिरिङ सिरिङ अलिकति सहन सकिने खालको हुन्छ धेरै नै सिरिङ सिरिङ छ भने चाहिँ तपाईँको चाहिँ अब दाँतमा अरू पनि समस्या हुनसक्छ जस्तै डिप गइसकेको छ भने चाहिँ पल्पेक्टोमी अथवा चाहिँ आरसिटी गर्नुपर्ने हुनसक्छ तपाईँको भित्रको सबै नसा निकाल्नुपर्ने हुनसक्छ सबै निकालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ उहाँले चाहिँ मेरो डिफेक्टिभ पार्टहरू सबै निकालिसक्नुभयो होइन अनि त्यसपछि सफा गर्दै हुनुहुन्छ कटन प्लेटले सफा गर्न एकदमै जरुरी हुन्छ कटन प्लेटले ड्राई गर्न भनौँ भन्छ होइन कतिपय क्लिनिकहरूमा चाहिँ डेन्टल प्रोफेसनलहरूले के गरिदिनुहुन्छ त भन्दाखेरि हावाले त्यो जुन थ्री वे सिरिन्जको हावाले हुन्छ त्यसले चाहिँ सफा गरिदिनुहुन्छ त्यसो हुँदाखेरि चाहिँ बडी सिरिङ सिरिङ हुने हुन्छ अनि कटन प्लेटले चाहिँ सफा गर्नुपर्ने हुन्छ अनि त्यसपछि बोन्डिङ एजेन्ट लगाएर माथिको दाँतमा चाहिँ उहाँले क्युरिङ गर्दै हुनुहुन्छ लाइटले चाहिँ सेक्दै हुनुहुन्छ लाइटले सेकेपछि चाहिँ बोन्डिङ एजेन्ट सेट हुन्छ र उक्त बोन्डिङ एजेन्टले चाहिँ के गर्छ त भन्दा दाँत र कम्पोजिट सिमेन्टलाई चाहिँ एट्याच गरेर राख्छ बोन्ड गरिराख्छ र सिमेन्ट चाहिँ निस्किन पाउँदैन होइन सिमेन्ट झर्छ कि झर्दैन धेरैजनाले सोध्नुहुन्छ झर्दैन युजली चाहिँ होइन त्यही पनि अब एक्सटर्नल चिज हो होइन हाम्रो नेचुरल जस्तो त हुन्न हामीले चाहिँ स्टिकी फुडहरू खायौँ भने चाहिँ झर्न सक्छ एकदमै साह्रो चिजहरू टोक्यौँ भने चाहिँ त्यो सिमेन्ट चाहिँ टुक्रिन सक्छ झर्न चाहिँ सक्छ नझर्ने चाहिँ होइन होइन त्यसैले चाहिँ केयर गर्नुपर्ने हुन्छ है अनि मैले पनि यहाँ भरेको छु होइन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि मैले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि यो तलको जुन कालो सिमेन्ट हुन्छ यसलाई पनि हटाएर
सेतै नै लगाइदिनुहोस् न त भन्दाखेरि उहाँले चाहिँ मेरो चाहिँ कालो सिमेन्टलाई हटाएर चाहिँ सेतो सिमेन्ट लगाइदिनु भयो होइन. तलको जुन कालो सिमेन्ट छ त्यो हटाउँदाखेरि चाहिँ अलिकति सिरिङ सिरिङ भइरहेको थियो तर पछि चाहिँ ठिक भयो होइन. तलको नापमा चाहिँ त्यो कालो सिमेन्ट हटाइसकेपछि चाँदी सिमेन्ट हटाइसकेपछि उहाँले चाहिँ फेरि सफा गर्नुभयो होइन. सफा गरिसकेपछि बोर्डिङ एजेन्ट लगाएर यहाँ क्योर गर्दै हुनुहुन्छ. अनि क्योरिङ गरिसकेपछि अघि भनेको जस्तै बोर्डिङ एजेन्ट सेट हुन्छ. बोर्डिङ एजेन्टले के गर्छ कम्पोजिटलाई चाहिँ बल गरिराख्छ बन्द गरिराख्छ. अनि यहाँ चाहिँ फ्लोएबल कम्पोजिटले चाहिँ तल बेस बनाउँदै हुनुहुन्छ किनकि जुन चाँदी लगाएको थियो नि त्यसले गर्दाखेरि चाहिँ अलिकति क्याभिटी डिप थियो क्या. तपाईँहरूलाई थाहा छ छैन होइन क्याभिटी बनाउँदाखेरि जुन चाँदी भन्ने सिमेन्ट लगाउँदाखेरि जुन क्याभिटी बनाइन्छ नि त्यो चाहिँ अलिकति डिप हुन्छ क्या. त्यसैले गर्दाखेरि त्यो अहिले चाहिँ युज गरिँदैन. पहिले पहिले चाहिँ अब कम्पोजिटको विकास नहुँदाखेरि अथवा चाहिँ नेपालमा त्यति युज नहुँदाखेरि चाहिँ त्यो चाँदी भरिन्थ्यो होइन. त्यसैले गर्दा मेरो दाँतको चाहिँ क्याभिटी ठुलो थियो क्या. अनि त्यसैले गर्दाखेरि यहाँ फ्लोएबल कम्पोजिटले तल बेस जस्तो बनाएर अनि माथि चाहिँ हामी नर्मल कम्पोजिटले चाहिँ फिलिङ गरिरहेका छौँ होइन. अनि मेरो दाँत चाहिँ अब चाहिँ दाँतकै रङको हुने भयो. पहिले चाहिँ कालो कालो थियो होइन. अस्ति बोल्दाखेरि अलिकति कालो कालो देखिने भएर कतिपयले चाहिँ तपाईँको दाँत कालो छ भनेर भन्नुभएको थियो. त्यसैले चाहिँ मैले कालो सिमेन्ट चाहिँ हटाइदिएँ. सिमेन्ट लगाएर चाहिँ मैले चाहिँ यहाँलाई क्योर गर्दै हुन्छ डक्टरहरूले. अनि दाँत भरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कतै कतै हाई पोइन्ट्सहरू भइरहेको हुन्छ. हाई पोइन्ट्स भनेर चाहिँ टोक्दाखेरि अग्लो अग्लो जस्तो तपाईँले फिल गर्नुभएको होला. ट्याक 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 गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ होइन. त्यसो मलाई पनि फिल भइरहेको थियो. अनि डक्टर साहबले चाहिँ के गर्दै हुनुहुन्छ त फिनिसिङ गरिदिँदै हुनुहुन्छ. जुन हाई पोइन्ट्सहरू छ त्यसलाई चाहिँ रिड्युस गरिदिनु भएको छ. कतिपय क्लिनिकमा चाहिँ यो हाई पोइन्ट्सहरू रिड्युस नगर्ने भएको कारणले गर्दाखेरि पछि दाँतहरू दुख्ने होइन अनि पछि आसिटेमी जाने पनि हुन्छ. त्यसैले गर्दाखेरि यदि तपाईँ आफ्नो दाँत भराउन जानुभएको छ भने चाहिँ चेक गर्नुहोला टोक्दाखेरि ठिक छ कि छैन. मैले चाहिँ टोक्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मलाई अलिकति अग्लो अग्लो जस्तो भयो. अनि आर्टिकुलेटिङ पेपरले यसरी चाहिँ चेक गर्दाखेरि चाहिँ अलिकति देखियो. अनि डक्टर साहबले चाहिँ फेरि मिलाइदिनु भयो है. अनि मैले जस्तै तपाईँहरूले पनि यदि हाई पोइन्ट्सहरू फिल गरिराख्नु भएको छ टोक्दाखेरि अप्ठ्यारो भएको जस्तो लाग्छ भने चाहिँ डक्टरलाई भन्नुहोला. तपाईँको डक्टरले चाहिँ त्यो हाई पोइन्ट्सहरू रिड्युस गरिदिनुहुन्छ र टोक्न चाहिँ तपाईँलाई सजिलो हुन्छ. सुरुमा अलिकति अप्ठ्यारो जस्तो हुनसक्ला खाल्डो परेको दाँतमा अचानक भर्दाखेरि होइन. तर एकदमै अप्ठ्यारो छ भने चाहिँ आफ्नो डक्टरलाई चाहिँ भन्नुहोला नत्र पछि चाहिँ आरसिटीमै जान सक्छ. अब यहाँ चाहिँ मेरो दाँत लगभग रेडी भइसक्यो. एकदमै सजिलो भइसकेको छ. अब हाम्रो डक्टरलाई म धन्यवाद दिन चाहन्छु. कस्तो लागिरहेको ल हाम्रो डक्टर शिलेशलाई धेरै धेरै धन्यवाद. अब चाहिँ ठिक छ. तपाईँहरूमध्ये कतिजनालाई चाहिँ दाँत भर्दाखेरि अप्ठ्यारो हुन्छ कि केही हुन्छ कि भनेर लागिरहेको होला. अब धेरै किराले खाएको छ भने त किराले खाएको पार्ट निकाल्दाखेरि चाहिँ अलिअलि सिरिङ सिरिङ हुनसक्छ है. तर भरिसकेपछि चाहिँ राम्रो हुन्छ. मलाई पनि अघि अलिकति सिरिङ सिरिङ भइरहेको तपाईँहरूले सायद मेरो अनुहारको एक्सप्रेसनहरू यस्तो यस्तो भएको देख्नुभयो होला होइन. अलिअलि सिरिङ सिरिङ चाहिँ हुनसक्छ होइन. तर भरिसकेपछि चाहिँ त्यो रिड्युस हुन्छ क्या. त्यसैले गर्दाखेरि दाँत यदि किराले खाएको छ भने चाहिँ बेलामा भर्नुहोला. अस्ति मैले स्केलिङको ब्लग बनाएको थिएँ. धेरैजनाले मन पराइदिनु भयो त्यो भिडियो. त्यसैले चाहिँ मैले चाहिँ आफैले दाँत भरेको पनि भिडियो बनाऊँ भनेर चाहिँ यो भिडियो बनाएको थिएँ मैले होइन. त्यसैले गर्दाखेरि यदि तपाईँको दाँत किराले खाएको छ भने भर्नुहोस्. पुरानो बिग्रेको दाँतहरू छन् भने त्यसलाई चाहिँ रिपेयर गर्नुहोस् होइन. पुरानो सिमेन्ट छ कतै खराबी भएको छ कतै भाँचेको छ टुक्रेको छ भने चाहिँ फेरि भर्नुहोस् त्यसलाई राम्रो हुन्छ क्या होइन. त्यसलाई चाहिँ अहिले रिपेयर गरेन भने के हुन्छ त भन्दाखेरि पछि झन् बिग्रिने चान्स हुन्छ र दाँतलाई चाहिँ बचाउनै नमिल्ने पनि हुनसक्छ. क्याप लाउनु पर्ने हुनसक्छ. जस्तै अहिले मैले गरेँ मलाई क्याप लाउनु परेन. यति गरेपछि चाहिँ अब केही वर्षलाई ढुक्क भयो होइन. पछि फेरि गर्नु पर्ला केही छैन होइन. क्यापै लाउनुपर्छ भन्ने छैन होइन. त्यसैले गर्दाखेरि यदि तपाईँको दाँतमा समस्या छ किराले खाएको छ भने चाहिँ बेलामा भर्नुहोला. दुखेको छैन भने चाहिँ नबस्नुहोला. मेरो पनि दाँत दुखेको चाहिँ थिएन. तैपनि अब रुटिन चेकअप मैले यहाँ हाम्रो डक्टर साहबलाई चाहिँ मैले रिक्वेस्ट गरेँ यसो मेरो पनि दाँत हेरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अलिकति यहाँ डिफेक्ट देखियो होइन. पहिले भरेको थिएँ मैले 2009-10 हो. भनेको मतलब कति वर्ष भयो त भन्दाखेरि 12-13 वर्ष भइसक्यो. 12-13 वर्ष टिक्यो क्या. अनि त्यसपछि के हुन्छ भने सिमेन्टको एउटा चाहिँ कन्ट्र्याक्सन प्रोपर्टी हुन्छ क्या. अलिकति थोरै कन्ट्र्याक्ट भइरहेको हुन्छ. त्यसो हुँदाखेरि साइड साइडबाट जहाँ सिमेन्टको र दाँतको जङ्सन हुन्छ त्यहाँबाट चाहिँ किराले खाने चान्स हुन्छ क्या. अथवा चाहिँ त्यहाँ डिफेक्ट आइरहेको हुन्छ. त्यस्तो छ भने चाहिँ बेलामा भर्नुपर्ने हुन्छ.
होइन त्यस्तो भर्यो भने चाहिँ अझ त्यहाँभन्दा बढी प्रोग्रेस हुँदैन होइन त्यसैले गर्दाखेरि चाहिँ यदि तपाईँले धेरै वर्ष भइसकेको भरेको भन्दाखेरि अहिलेसम्म केही समस्या छैन भने पनि एकचोटि चाहिँ चेकअप गराउनु होला सेकेन्डरी क्यारेजहरू हुनसक्छ होइन भर्नुपर्ने हुनसक्छ त्यस्तो भयो भने चाहिँ बेलामा भर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ अझ धेरै प्रोग्रेस हुन पाउँदैन र दाँत चाहिँ तपाईँको जोगिन्छ मैले आफ्नो दाँत पनि भरेँ देखिहाल्नुभयो होइन त्यसैले तपाईँहरू पनि भर्नुहोस् होइन नडराउनुहोस् बिग्रिन्छ कि भनेर अब भर्दाखेरि अब एकचोटि भरेको थिएँ फेरि भर्नुपर्ने रहेछ भनेर तपाईँहरूलाई लागिरह होला होइन अब कुनै पनि काम पर्मानेन्ट हुन्छ त जस्तै एउटा घर बनाउनु भयो तपाईँले भनेपछि बेलायलाई के गर्नुपर्छ त्यसलाई सफा गर्नुपऱ्यो पेन्टिङ गराउनु पऱ्यो होइन मर्मत सम्हार गर्नु पऱ्यो नि हो एकचोटि उपचार गरिसकेपछि त्यो एकदमै लाइफ लङ ग्यारेन्टी भन्ने चिज कहिले पनि हुँदैन क्या जस्तै कि अब तपाईँको पेट दुख्यो तपाईँले एउटा ग्यास्ट्रिकको औषधि खानु अनि के तपाईँले जिन्दगीभर ग्यास्ट्रिक हुँदैन त हुन्छ नि केयर गर्नु पऱ्यो नि हो त्यस्तै दाँत भरिसकेपछि चाहिँ अझ धेरै प्रोग्रेस नहोस् भन्ने मात्रै हो क्या त्यसैले दाँत भर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले त्यसलाई चाहिँ हामी त्यही स्टेजमा रोक्नु हो क्या जतिसम्म किराले खाएको छ त्यतिसम्म रोक्नु त्योभन्दा बढी प्रोग्रेस नहोस् होइन अनि त्यसपछि बेला बेलामा चाहिँ केयर गरिराख्नुपर्ने हुन्छ चेकअप गराइराख्ने ब्रस राम्रोसँग गर्ने अस्तिको भिडियोहरू पनि हेर्नुभयो होला है आजको भिडियो धेरै लामो भइसक्यो होइन म धेरै तपाईँहरूलाई अब उल्झाउन चाहदिनँ यदि तपाईँको दाँत पनि किराले खाएको छ भने चाहिँ बेलामा भर्नुहोस् भरिसक्नुभएको धेरै वर्ष भइसक्यो कुनै समस्या छैन भने पनि एकचोटि चेकअप गराउनुहोस् राम्रो हुन्छ त्यसैले अब चाहिँ मनमा डाउट नराख्नुहोस् भर्दाखेरि नराम्रो हुन्छ भन्ने कुरा भर्दाखेरि राम्रो चाहिँ हुन्छ कति टिक्छ कति वर्ष टिक्छ भनेर सोध्नुहुन्छ धेरैजनाले त्यो चाहिँ तपाईँले चाहिँ के कुराहरू खानुहुन्छ जस्तै चुइगमहरू हार्ड चिजहरू अलिकति कम गर्नु पऱ्यो क्या सकेसम्म नखाने खाँदाखेरि एकदमै कम खानु पऱ्यो त्यसो गर्दाखेरि तपाईँको धेरै वर्ष टिक्छ जिन्दगीभर टिक्छ अझै म भन्दिनँ किनकि जिन्दगीभर टिक्ने ग्यारेन्टी चाहिँ कसैले दिन सक्दैन होइन तपाईँको केयरमा भर पर्छ जति केयर गर्नुभयो त्यति वर्ष टिक्छ जस्तै मेरो 12-13 वर्ष मजाले चलिरहेको थियो हुन त अझै चलिरहेको थियो त्यही पनि अलिकति डिफेक्ट देखेपछि मैले भरिहालौँ भनेर भरे हालेँ होइन तर अझ धेरै टिक्छ तपाईँहरू पनि टिकाउन सक्नुहुन्छ त्यसैले सिमेन्ट भर्नु राम्रो कुरा हो आफ्नो दाँतलाई बचाउनु राम्रो कुरा हो कसैको हल्लामा नलाग्नुहोस् भर्नु नराम्रो दुख्छ उर्छ केही होइन एकछिन अलिकति अप्ठ्यारो हुनसक्छ डिप छ भने तर त्यो पनि हुँदैन होइन त्यसैले आफ्नो दाँत चाहिँ भर्नु होला आशा छ आजको भिडियोबाट चाहिँ तपाईँले केही कुराहरू बुझ्नुभयो होला होइन तपाईँहरू पनि आफ्नो दाँत भर्न सक्नुहुन्छ भन्ने कुरा सिक्नुभयो होला होइन डराउनु पर्दैन राम्रो कुरा हो भनेर चाहिँ बुझ्नुभयो होला मैले आफैले भरेको केस तपाईँलाई देखाइहालेँ होइन त्यसैले गर्दाखेरि चाहिँ ढुक्क भएर दाँत चाहिँ भर्नु होला अनि यस्तै दाँत सम्बन्धी महत्त्वपूर्ण भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु